डडेलधुरामा ट्राफिक प्रहरीले चालकलाई नमस्कार सहितको नम्र व्यवहार कार्यक्रम शुरू गरेको छ। सवारी चालक सावधान नहुँदा सवारी दुर्घटना हुने गरेकाले चालकलाई जिम्मेवार बनाउन नम्र व्यवहार र कडा कारवाही अभियानको थालनी गरिएको हो। ट्राफिक प्रहरीले चालकहरूलाई व्यवहारिक र मितव्ययी बनाउँदै सुरक्षित यात्राका लागि थप हौसला प्रदान गर्न यस्तो रणनीति अपनाइएको हो। ट्राफिक प्रहरीले सुरु गरेको सो अभियान अन्तर्गत पहिलो साता सम्झाइ बुझाइ गर्ने र एक सातापछि नम्र व्यवहारसँगै नियम उल्लङ्घन गर्नेलाई कडा कारवाही गरिनेछ। पहिलोचोटि हामीले हाम्रो तालुका कार्यालयबाट नै नम्र बोली शिष्ट व्यवहार कारवाही गर्ने र अनि तिनीहरूलाई सम्झाइ बुझाइ छोड्ने भन्ने कुरा हाम्रो मजदुर कार्यालयबाट नै त्यो आदेश आएको कारणले हामीले आज असोज एक गतिदेखि प्रत्येक ड्राइभरलाई रोकेर सम्झाइ बुझाएर नमस्कार हजुर नम्र बोली व्यवहार गरेर हामीले त्यो आज एक गतिदेखि सञ्चालन गरेका छौँ र एक हप्तासम्म हामीले सबै गाडीहरूलाई सम्झाइ बुझाएर हामी गर्नेछौँ र दोस्रो हप्तादेखि नन्वनवे हिसाबले शिष्ट व्यवहारले कारवाही गरेर जिल्ला ट्राफिक ढङ्गले त्यो गरिनेछ भनेर मैले यो जानकारी चाहिँ आज चाहिँ हामीले गराएको। जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले डडेलधुराको स्याउलेबाट नमस्कार सहितको नम्र व्यवहार अभियान थालनी गर्दा सवारी चालक निकै खुसी भएका छन्। सवारी चालक अनुमति पत्र र गाडीका कागजपत्रहरू हेर्दा सम्मानपूर्वक व्यवहार गरेको सवारी चालकको भनाइ छ। अब गाडी खुल्यो भनेर गाडी नम्बर उठाउँदा ल अब भोलि छ बजी हिँड्नुपर्छ बराबर। त्यो ट्राफिकको चेक जाँच कस्तो लाग्यो? चेक जाँच उहाँहरूको अब कर्तव्य हो सर। चेक जाँच अब कागजपत्र हुनै पऱ्यो गाडीमा पनि त्यही हो सर। तपाईँप्रतिको व्यवहार कस्तो भयो? व्यवहार ठिकै छ सर, त्यस्तो केही छैन। अब उहाँको बाध्यताको हो, अब उहाँहरूको पनि अब कागजपत्र हेर्नु माथिदेखि नै आदेश हो। सुदूरपश्चिमको स्याउलेमा गरिएको सम्मानसहितको चेक जाँचले दुर्घटना न्यूनीकरणमा ठुलो सहयोग पुग्ने स्थानीयको बुझाइ छ। यो अभियान एकदम राम्रो छ। यो एकदमै डडेलधुराको नाकामा बजारको मुखनिर चाहिँ इन्ट्री पोइन्टमा यसरी चाहिँ गर्दाखेरि धेरैजसो दुर्घटनाहरूबाट चाहिँ बचाउन सकिने र मान्छेहरूलाई चाहिँ यात्रुहरूलाई चाहिँ एकदम सजग बनाउनुको लागि एकदम राम्रो छ। खुसी लाग्यो यो अभियान देखेर। ट्राफिक प्रहरीले सुरक्षित यात्राका लागि चालक तथा सहचालकहरूलाई कोरोनाको महामारीका समयमा मास्क तथा सेनिटाइजरको प्रयोग गर्न समेत आग्रह गरेको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।